Tuition on Air. Tuition on Air. Compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। तानसेन नगरपालिकाको सहयोग र युनिक एफएम 94.2 मेगाहर्जको उत्पादन तथा प्रसारणमा सुरु गरिएको ट्युसन अन एयर दूर शिक्षा रेडियो कार्यक्रम लिएर म देवराज शर्मा विद्यार्थी भाइ बहिनीहरूको अगाडि पुनः उपस्थित भएको छु। तेस्रो दिन अथवा तेस्रो क्लासमा उपस्थित भइसकेका छौँ। दोस्रो क्लासमा मैले भाइ बहिनीहरूलाई 3वटा गृह कार्य दिएको थिएँ। त्यो गृह कार्यको बारेमा म आज छलफल गर्न गइरहेको छु। सबभन्दा पहिला छ 2066। आशा छ सम्पूर्ण भाइ बहिनीहरूले गृह कार्य गरेर आएका छौ। क्वेसन हेर त 2066। द फलोइङ इन्फर्मेसन्स आर एभाइलेबल इन रेस्पेक्ट अफ अ मटेरियल। के दिएको छ हेरौँ। एनुअल कन्जम्सन 500 युनिट्स, कस्ट पर अर्डर ₹50, कस्ट पर युनिट ₹2, होल्डिङ कस्ट अफ मेटेरियल 1% अफ पर युनिट मेटेरियल कस्ट। यसरी दिएको छ र रिक्वायरमा दिएको छ एमा इकोनोमिक अर्डर क्वान्टिटी र बीमा नम्बर अफ अर्डर। सदा चाहिँ भाइ बहिनीहरू हामी गिभन टिप्नतर्फ जाँदैछौँ। गिभन टिपौँ। गिभनको पहिलोमा टिपौँ एनुअल कन्जम्सन्स। भाइ बहिनीहरू अघिल्लो क्लासमा हामीले एनुअल रिक्वायरमेन्ट भनेर टिपेका थियौँ। यहाँ दिएको छ एनुअल कन्जम्सन। एनुअल रिक्वायरमेन्टलाई एनुअल कन्जम्सन, एनुअल निड्स भनेर दिन पनि सक्छ। एनुअल कन्जम्सनलाई एले डिनोट गरौँ। एनुअल कन्जम्सन ब्र्याकेटमा ए राखौँ। ए इक्वल्स टु 5000 युनिट्स। त्यसै गरी कस्ट पर अर्डर दिएको छ। यो कस्ट पर अर्डर भनेको अर्डरिङ कस्ट पर अर्डर हो। अर्डरिङ कस्ट पर अर्डर हो। यसलाई कस्ट पर अर्डर मात्र लेख्न पनि सकिन्छ, अर्डरिङ कस्ट पर अर्डर लेख्न पनि सकिन्छ। सबभन्दा महत्त्वपूर्ण कुरा हामीले चिन्नु सक्नु पर्यो। ठिक छ, ल लेखौँ। मैले कस्ट पर अर्डर नै लेखेँ। कस्ट पर अर्डर, यसलाई हामीले ओले डिनोट गर्छौँ। इक्वल्स टु ₹50। त्यसपछि छ कस्ट पर युनिट ₹2। कस्ट पर युनिट इक्वल्स टु ₹2। यसलाई डिनोट गर्नुपर्ने आवश्यकता छैन। कतिपय बुकहरूमा पी प्राइस भनेर पीले डिनोट गरेको पनि पाउन सक्छौँ। यसमा डिनोट नगर्दा पनि खास फरक पर्दैन, किन भन्दा यो प्रत्यक्ष रूपमा हामीलाई फर्मुलामा प्रयोग हुँदैन। अर्को छ होल्डिङ कस्ट अफ मेटेरियल 1% अफ पर युनिट मेटेरियल कस्ट। यो होल्डिङ कस्ट अफ मेटेरियल भनेको क्यारिङ कस्ट पर युनिट भनेको है। यो होल्डिङ कस्ट भनेको क्यारिङ कस्ट भनेको गोदाममा आइसकेपछि त्यसलाई मेन्टेन गर्दा लाग्ने खर्च हो यो। त्यस कारणले यहाँ मैले भाइ बहिनीहरूलाई के निवेदन गर्न चाहेँ भन्दा होल्डिङ कस्ट भनेर आयो भने त्यो भनेको हामीलाई क्यारिङ कस्ट पर युनिटको लागि इन्फर्मेसन दिएको हो भनेर हामी बुझ्छौँ। लेखौँ त, होल्डिङ कस्ट नै लेखौँ, केही फरक पर्दैन। होल्डिङ कस्ट पर युनिट सी अथवा होल्डिङ कस्ट पर युनिट लेखेर स्ल्यास दिएर क्यारिङ कस्ट पर युनिट लेख्न पनि सकिन्छ। इक्वल्स टु क्वेसनले के भनेको छ भन्दा 1% अफ, मैले त्यही लेखेँ 1% अफ मटेरियल कस्ट। ठिक छ। इक्वल्स टुको तल फेरि इक्वल्स टु लेख। 1%लाई 1% नै राखिदियो, अफलाई अफ नै राखिदियो। मेटेरियल कस्ट भनेको हामीलाई यहाँ दिएको छ कस्ट पर युनिट भनेर ₹2 दिएको छ नि। कस्ट पर युनिट भनेर ₹2 दिएको नै हाम्रो के हो त मेटेरियल कस्ट हो भनेपछि अब हामी राख्नु पर्यो यहाँ कति ₹2। ₹2 को 1% निकालौँ। अब ₹2 को 1% आउँछ ₹0.02। ₹0.02 पर युनिट कति आयो त? यसलाई भन्छ 2 पैसा। 2 पैसा है। अब हामीलाई इन्फर्मेसनमा दिएको कुरा हामीले आवश्यकता अनुसार टिप्यौँ। अब रिक्वायरमा के भनेको छ? इकोनोमिक अर्डर क्वान्टिटी
EOQ इक्वल्स टु वाट, यसलाई हामीले फाइन्ड आउट गर्ने हो। त्यस्तै अर्को छ नम्बर अफ अर्डर्स, लेखौँ नम्बर अफ अर्डर्स इक्वल्स टु वाट। ठिक छ, अब यसको समाधानतर्फ लागौँ हामी। वी हेभ EOQ इक्वल्स टु 2AO अपन C अंडर रूट 2AO अपन C। रूट राखौँ 2 को 2 इन्टु एमा दिएको छ हामीलाई 5000 इन्टु ओमा दिएको छ हामीलाई 50 पर अर्डर। त्यसपछि सी हामीले निकालेका छौँ 0.02 रुपिज 0.02 पर युनिट। अब यसलाई मल्टिप्लाई गरेर 0.02 ले डिभाइड गरेर अन्डर रुट हटाइसकेपछि यसको युनिट आउँछ, गरौँ त भाइ बहिनीहरू, कति आउँछ, कति आयो भाइ बहिनीहरू, 5000। केमा राख्नुपर्छ यो 5000 लाई, युनिट्स। हेरौँ त एनुअल कन्जम्सन पनि 5000 युनिट्स छ, इकोनोमिक अर्डर क्वान्टिटी पनि 5000 युनिट्स छ। अघिल्ला कक्षाहरूमा गरेकोमा एनुअल रिक्वायरमेन्ट भन्दा इकोनोमिक अर्डर क्वान्टिटी कम थियो। यो प्रश्नमा के आएको छ भन्दा एनुअल कन्जम्सन र इकोनोमिक अर्डर क्वान्टिटीको युनिट इक्वल छ। त्यसकारण यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा सदैव व्यवसाय सङ्गठनले इकोनोमिक अर्डर क्वान्टिटी भन्दा थोरै मात्रामा खरिद गर्नुपर्छ भन्ने छैन। यो प्रश्नले हामीलाई के जानकारी दियो भन्दा हामीलाई 1 वर्षभरि चाहिने सामग्री एकैचोटि पनि हामीले खरिद गर्न सक्ने रहेछौँ भन्ने कुरा यो प्रश्नले वर्णित गरेको छ। अब जाउँ हामी दोस्रो रिक्वायरमेन्ट तर्फ। दोस्रोमा छ नम्बर अफ अर्डर, हैन र? लेखौँ अगेन नम्बर अफ अर्डर्स इक्वल्स टु A अपन EOQ। A अपन EOQ। A राखौँ 5000 युनिट्स, EOQ पनि राखौँ 5000 युनिट्स। भाग गर्दा कति आयो त? 1 आयो। 1 टाइम है, टाइम छैन, 1 टाइम, एक पटक। कतिचोटि अर्डर गरे सामग्री आउने भयो त? जम्मा एक पटक अर्डर गरे भने हामीले सामग्री प्राप्त गर्न सक्ने रहेछौँ। ल ठिक छ, यो भयो 2066। अब जाउँ 2060 सप्लिमेन्ट्री। 2060 सप्लिमेन्ट्री म प्रश्न पढ्न गइरहेको छु। पहिला सर प्रश्न पढ्छु म, त्यसपछि समाधानतर्फ लाग्छु। फलोइङ इन्फर्मेसन on materials are given. Yearly consumption 25,000 units. Purchasing cost per purchase rupees 250. Holding cost per unit 5% of rupees 40 bracket मा दिएको छ युनिट कस्ट। रिक्वायरमा दिएको छ इकोनोमिक अर्डर क्वान्टिटी। ठिक छ, यसमा खासै व्याख्या गर्नुपर्ने आवश्यकता म देख्दिनँ। गिभन टिपौँ। गिभन इयरली कन्जम्सन भन्नु र एनुअल रिक्वायरमेन्ट भन्नु कुरा के हो त? एउटै हो है। लेखौँ इयरली स्ल्यास दिएर इयरली स्ल्यास एनुअल कन्जम्सन डिनोटेड बाई ए, त्यसलाई एले डिनोट गरौँ, इक्वल्स टु 25,000 युनिट्स। पर्चेजिङ कस्ट पर पर्चेज भनेको यो अर्डरिङ कस्ट पर अर्डर हो। पर्चेजिङ कस्ट पर पर्चेज, एकचोटि खरिद गर्दा लाग्ने पर्चेजिङ कस्ट। लेखौँ पर्चेजिङ कस्ट पर पर्चेज स्ल्यास दिएर पर्चेजिङ कस्ट पर पर्चेज स्ल्यास दिएर लेखौँ अर्डरिङ कस्ट पर अर्डर। ओ इक्वल्स टु रुपिज 250 पर अर्डर। त्यस्तै छ होल्डिङ कस्ट पर युनिट। योभन्दा अघिल्लो प्रश्नमा पनि गराएको थिएँ मैले। होल्डिङ कस्ट भनेर होल्डिङ कस्ट केमा पर्छ त? क्यारिङ कस्टमा पर्छ। त्यस कारणले यसमा लेखौँ होल्डिङ स्ल्यास दिएर क्यारिङ कस्ट पर युनिट डिनोटेड बाई सीले डिनोट गरौँ, ब्राकेटमा सी राखौँ। सी इक्वल्स टु, हेरौँ त त्यो प्रश्नमा दिएको छ 5% अफ रुपिज 40 युनिट कस्ट भनेको छ। युनिट कस्ट 40 रहेछ। जुन युनिट हामीले जुन मेटेरियलको युनिट थियो त्यसलाई खरिद गर्दाखेरि 1 युनिट बराबर हामीले 40 रुपिज हामीले बुझाउनु पर्ने रहेछ, अथवा हाम्रो 1 युनिट बराबरको पर्चेज प्राइस रुपिज 40 रहेछ। त्यस कारण लेखौँ 5% अफ, त्यही चाहिँ लेखौँ रुपिज 40 भन्नु खोजेको। 40 रुपियाँको 5% कति हुनेछ त? रुपिज 2। आन त क्यालकुलेटर। 40 रुपियाँको 5% कति आउँछ भाइ बहिनीहरू? 2 पर युनिट। भाइ बहिनीहरू एओसी तिनटै हामी बिच आइसकेको छ, हामीले पत्ता लगाइसकेका छौँ। अब हामी लेखौँ इओक्यू।
इकोनोमिक अर्डर क्वान्टिटी इक्वल्स टु वाट? इकोनोमिक अर्डर क्वान्टिटी इक्वल्स टु वाट? लगाउँ हामी अब। वी हेभ EOQ इक्वल्स टु 2AO अपन C अन्डर रुट, अथवा अन्डर रुट 2AO अपन C। 2 इन्टु A हाम्रो छ 25,000 युनिट्स इन्टु O छ हाम्रो ₹250, त्यस्तै C छ ₹2 पर युनिट, अन्डर रुट राख्दियौँ। त्यसपछि क्यालकुलेटरमा डाइरेक्ट गर्दा हुन्छ यसलाई। 25,000 लाई 2 ले मल्टिप्लाई गरौँ, त्यसपछि 250 ले पनि मल्टिप्लाई गरौँ, जति आउँछ त्यसलाई डिभाइड गरौँ 2 ले, त्यसपछि रुट हामीले युज गरिसकेपछि आउँछ कति भन्दै गर त म पनि हानिरहेको छु 2500 युनिट्स। कति आयो त भाइ बहिनीहरू? 2500 युनिट्स। अब हाम्रो प्रश्न छ 2069 सेट A। 2069 सेट A प्रश्न हेरौँ। Following information are given in respect of material. Annual consumption 5,000 units. Cost per kg ₹200. Cost per order ₹250. Carrying cost 20% of material cost. ठिक छ। अब गिभनमा टिपौँ हामीले। गिभनमा टिपौँ। Annual consumption A equals to 5,000 kg. Cost per kg ₹200. Cost per kg ₹200 भनेको जुन मेटेरियल हामीले पर्चेस गर्छौँ त्यसलाई 1 केजी बराबर 200 रुपियाँ पर्छ भन्न खोजेको। यो हाम्रो फर्मुलामा प्रत्यक्ष रूपमा परेको हुँदैन। कस्ट पर अर्डर ₹50 भनेको अर्डरिङ कस्ट पर अर्डर लेखौँ। कस्ट पर अर्डर भन्नु र अर्डरिङ कस्ट पर अर्डर भन्नु एउटै हो। लेखौँ कस्ट पर अर्डर स्ल्यास दिएर कस्ट पर अर्डर स्ल्यास दिएर लेखौँ अर्डरिङ कस्ट पर अर्डर। अर्डरिङ कस्ट पर अर्डर O इक्वल्स टु ₹250 ₹250। तल दिएको छ फेरि क्यारिङ कस्ट 20% अफ मटेरियल कस्ट। क्यारिङ कस्ट के भनेको छ फेरि 20% अफ मटेरियल कस्ट। मटेरियल कस्ट जति छ पर युनिट पर केजी त्यसको 20% क्यारिङ कस्ट हुन्छ भनेर भनेको छ। लेखौँ त क्यारिङ कस्ट पर युनिट। क्यारिङ कस्ट पर युनिट C इक्वल्स टु 20% of material cost। फेरि तल लेखौँ इक्वल्स टु 20% अफ मटेरियल कस्ट भनेर हामीलाई कति दिएको छ हेरौँ त भाइ बहिनीहरू। कस्ट पर केजी 200 जुन छ त्यही हो। कस्ट पर केजी 200 नै हाम्रो के हो त मटेरियल कस्ट हो अफ ₹200। कति आयो 200 को 20% कति आउँछ हान त क्यालकुलेटर। कति आयो ₹40। सबैको आयो नि भाइ बहिनीहरू ₹40 पर युनिट आयो। ल अब हामीले ए पनि निकाल्यौँ ओ पनि निकाल्यौँ सी पनि निकाल्यौँ। अब हामीलाई सोधेको छ EOQ इक्वल्स टु वाट? वी हेभ लेखौँ EOQ इक्वल्स टु 2AO अपन C अन्डर रुट फेरि इक्वल्स टु लेखौँ अन्डर रुट 2 इन्टु A भनेको 5,000 केजिज इन्टु O भनेको अर्डरिङ कस्ट पर अर्डर ₹250 डिभाइडेड बाई C भनेको ₹40 पर युनिट। लगाएर भाइ बहिनीहरू अब हामीले यहाँ मल्टिप्लाई गर्नु पर्यो 2 इन्टु 5,000 इन्टु 250 डिभाइड बाई 40। यसलाई हामीले त्यसपछि के युज गरिदिउँ त रुट युज गरिदिउँ। कति आयो त भाइ बहिनीहरू 250 केजी। 250 केजी। त भाइ बहिनीहरू यो तीनटा गृह कार्यको बारेमा छलफल गरिसकेपछि अब हामी
अर्को प्रश्नतर्फ लाग्छौँ जुन परीक्षामा आएको छैन तर कुनै पनि समयमा परीक्षामा आउने सम्भावना रहेको छ। त्यसलाई म टिपाउँछु, मैले क्वेसन टिपाउँछु, टिपाइसकेपछि मैले नै गरिदिने छु। त्यसको लागि भाइ बहिनीहरू तयारी अवस्थामा बस्ने है त। प्रश्न टिपौँ। द फलोइङ इन्फर्मेसन हेज बिन extracted from the books of a company. The following information has been extracted from the books of a company. लेखौँ त तलबाट। Annual demand of materials 1,800 units. 1,800 units. अर्कोमा लेखौँ एभरेज कस्ट पर अर्डर रुपिस 200। अर्को लेखौँ पर्चेज प्राइस अफ मटेरियल रुपिस 20 पर युनिट। अर्को लेखौँ इकोनोमिक अर्डर क्वान्टिटी 900 युनिट्स। तलबाट रिक्वायर्डमा लेखौँ, रिक्वायर्डको एमा लेखौँ क्यारिङ कस्ट पर युनिट। बीमा लेखौँ टोटल कस्ट एट EOQ। दोस्रो प्रश्न लेखौँ You are provided the following information. पहिलोमा लेखौँ तलबाट storage and other expenses 20% of average inventory 20% of average inventory। अर्को लेखौँ इकोनोमिक अर्डर क्वान्टिटी 500 kg। अर्को लेखौँ इयरली डिमान्ड अफ मटेरियल्स 10,000 kgs। अर्को लेखौँ मटेरियल कस्ट पर युनिट भनेको पर केजी है यहाँ रुपिस 50। रिक्वायरमा लेखौँ रिक्वायरको ए अर्डरिङ कस्ट पर अर्डर। बीमा लेखौँ टोटल कस्ट एट EOQ त भाइ बहिनीहरू यो दुईटा प्रश्न मैले टिपाएको छु। एउटा प्रश्नको उत्तर म यहाँ निकालिदिनेछु। यसरी निकालिएकै आधारलाई लिएर अर्को प्रश्न तिमीहरूले आफै गर्ने प्रयास गर्नु घरमा है। त्यस कारणले गर्दा म पहिलो प्रश्न गर्न गइरहेको छु। हेरौँ त पहिलो प्रश्न हेरौँ। पहिलो प्रश्नको गिभन टिपौँ। एनुअल डिमान्ड अफ मेटेरियल भनेर दिएको छ 8,100 युनिट्स। टिपौँ त गिभनमा एनुअल डिमान्ड अफ मटेरियल्स ए। अघि पनि मैले भनेको थिएँ एनुअल डिमान्ड, एनुअल कन्जम्सन, एनुअल रिक्वायरमेन्ट, एनुअल निड्स, एनुअल युजेज आदि इत्यादि शब्दहरू दियो भने त्यो एनुअल रिक्वायरमेन्ट नै हो।
वर्षभरिको डिमान्ड नै हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस कारणले एनुअल डिमान्ड अफ अ मेटेरियल डिनोटेड बाई ए इक्वल्स टु 8,100 युनिट्स। एभरेज कस्ट पर अर्डर भनेर दिएको छ 200। एभरेज कस्ट पर अर्डर भनेको हाम्रो अर्डरिङ कस्ट पर अर्डर हो है, झुक्किनु पर्दैन। यहाँ कस्ट पर अर्डर पनि दिएको छ, यहाँ एभरेजले नयाँ शब्द हो, आत्तिनु पर्दैन। त्यो भनेको अर्डरिङ कस्ट पर अर्डर हो। लेखौँ अर्डरिङ कस्ट पर अर्डर ओ ब्राकेटमा लेखौँ ओ इक्वल्स टु ₹200 पर अर्डर। अर्को दिएको छ पर्चेज प्राइस अफ मेटेरियल। यो पनि हामीले बुझेकै कुरा हो। पर्चेज प्राइस अफ मटेरियल इक्वल्स टु ₹20 पर केजी पर युनिट पर युनिट। त्यसपछि अर्को छ हामीलाई दिएको छ इकोनोमिक अर्डर क्वान्टिटी। हेर त इकोनोमिक अर्डर क्वान्टिटी ब्र्याकेटमा लेख EOQ इक्वल्स टु 900 युनिट्स। 900 युनिट्स। रिक्वायरमा दिएको छ क्यारिङ कस्ट पर युनिट। क्यारिङ कस्ट पर युनिट। क्यारिङ कस्ट पर युनिटलाई के लेख्छौँ हामीले? सी। क्यारिङ कस्ट पर युनिट सी इक्वल्स टु वाट? सदैव हामीलाई AOC दिएर हामीले इकोनोमिक अर्डर क्वान्टिटी त्यसै गरी नम्बर अफ अर्डर निकालेका थियौँ भने यो प्रश्नमा EOQ हामीलाई दिएको छ, ए पनि दिएको छ, ओ पनि दिएको छ, तर सी दिएको छैन। सी निकाल्नु पर्ने अवस्था यहाँ सिर्जना भएको छ। त्यस्तै रिक्वायर 2 मा छ टोटल कस्ट एट EOQ। टोटल कस्ट एट EOQ। टोटल कस्ट एट EOQ इक्वल्स टु वाट? ठिक छ भाइ बहिनीहरू, यो प्रश्नमा के छ भन्दा EOQ बाट हामीले क्यारिङ कस्ट निकाल्नु पर्ने समस्या यहाँ छ। ठिक छ भाइ बहिनीहरू, केबाट? EOQ हामीलाई दिएको छ, त्यो EOQ को फर्मुला युज गरेर हामीले सी निकाल्छौँ। पहिला हामीले EOQ को फर्मुला युज गरेर EOQ नै निकाल्थ्यौँ, जसमा ए, ओ र सी प्रयोग गर्थ्यौँ भने अब हामीलाई यहाँ ए, ओ र EOQ प्रयोग गरेर हामीले क्यारिङ कस्ट पर युनिट सी निकाल्छौँ। ल अब समाधानतर्फ लागौँ। वी ह्याभ लेखौँ EOQ इक्वल्स टु 2AO अपन सी अन्डर रुट अथवा अन्डर रुट 2AO अपन सी। अब भाइ बहिनीहरू हामीलाई EOQ दिएको छ, ए दिएको छ, ओ दिएको छ। हामीले यहाँ निकाल्नु पर्ने अवस्था के छ त? सी दिएको छ होइन र? सी निकाल्नको लागि हामीले यहाँ रुट हटाउनु पर्ने अवस्था छ। रुट हटाइसकेपछि बल्ल सी आउँछ। किन भन्दा सीको यहाँ भ्यालु पुट नगरिकन रुट हट्ने अवस्था छैन। त्यस कारणले गर्दा यहाँ के गरौँ भन्दा यसको तलपट्टि स्क्वायरिङ बोथ साइड्स दुवैतर्फ वर्ग गर्दा भनिन्छ नि, दुवैतर्फ वर्ग गर्दा यसमा के छ भन्दा दुवैतर्फ वर्ग गरिसकेपछि त्यो रुट हट्छ। रुट हटिसकेपछि हामीलाई सी निकाल्न सजिलो हुन्छ। ल स्क्वायरिङ बोथ साइड भनिसकेपछि अब पहिला यसलाई स्क्वायरिङ गरौँ अनि त्यसपछि एमाउन्ट राख्न हुँदैन र? ल EOQ स्क्वायर भयो स्क्वायरिङ इक्वल्स टु अन्डर रुट 2AO अपन सी। यसलाई ब्र्याकेटमा राखेर स्क्वायरिङ गरिदिउँ। अब फेरि तल लेखौँ अर लेखौँ अर EOQ को स्क्वायरमै राखौँ यसलाई इक्वल्स टु। अब यो रुट हट्दा यो 2 र रुट कटिसकेपछि 2 पनि हट्छ, रुट पनि हट्छ स्क्वायरिङ गरेर। त्यस कारणले गर्दा यो हटिसकेपछि के आयो? हामीले के प्राप्त गऱ्यौँ भन्दा 2AO अपन सी प्राप्त गऱ्यौँ। हेर भाइ बहिनीहरू, स्क्वायरिङ गरिसकेपछि 2AO अपन सी प्राप्त गऱ्यौँ। त्यो स्क्वायरिङ गरेको 2 र रुट आफैमा कट्ने भएको कारणले गर्दाखेरि त्यो दुवै हट्यो, हामी माझ बाँकी रह्यो 2AO अपन सी। अब यसमै
एमाउन्ट पुट गर्दै जाउँ। यसमा इन्फर्मेसन पुट गर्दै जाउँ। इओक्यू कति छ हेरौँ। इओक्यू कति छ 900 युनिट्स। 900 ब्राकेटमा राखेर स्क्वायरिङ गरिदियो इक्वल्स टु 2 को 2 इन्टु ए को ए 8100 इन्टु ओ छ हाम्रो 200 डिभाइडेड बाई सी सी को सी नै रह्यो। अब यसलाई सी निकाल्न पर्ने भएको कारणले गर्दा सीलाई हामीले अगाडिपट्टि ल्याउन सक्छौँ। कसरी ल्याउन सक्छौँ भन्दा सीले 900 स्क्वायरिङ गरेको छ नि त्यसलाई मल्टिप्लाई गर्ने भनेको 900 स्क्वायरको कति हुन्छ 9 9 जा 81 अनि 4वटा 0 81 4वटा 0 इन्टु सी तलको सीले माथि यसलाई 900 स्क्वायरिङलाई मल्टिप्लाई गरेको इक्वल्स टु अगाडि यो जतिको त्यति रहने भयो 2 इन्टु 8100 इन्टु 200 मैले यसरी राख्न चाहे यसलाई मल्टिप्लाई गरेर राख्न पनि सकिन्छ है 8100 इन्टु 2 इन्टु 200 गर्न पनि सक्छौँ। त्यसपछि अब भाइ बहिनीहरू अर सी इक्वल्स टु 2 इन्टु 8100 इन्टु 200 डिभाइडेड बाई 8,10,000 इन्टु सी थियो नि त्यसमा सी अगाडि राखेर यो 2 इन्टु 8100 इन्टु 200 लाई 8,10,000 ले डिभाइड गर्नलाई तल अपन यो राख्दैन डिभाइड गर्नको लागि भनेको तल ल र राखिदिएपछि यसलाई के गर्छ त मल्टिप्लाई गर्छ। त्यसपछि देयरफोर सी इक्वल टु हानौँ त कति आउँछ तिमीहरू पनि हान म पनि हान्छु ल हान्दै गर क्याल्कुलेटर युज गर 2 इन्टु 8,800 इन्टु 200 ठिक छ इक्वल्स टु डिभाइड बाई 8,10,000 आयो ₹4 पर युनिट। कति आयो क्यारिङ कस्ट पर युनिट आयो ₹4। हामीले गऱ्यौँ रिक्वायर 1 लाई गऱ्यौँ। अब रिक्वायर 2 मा के छ भन्दा टोटल कस्ट एट इओक्यू अगेन टोटल कस्ट एट इओक्यू टोटल कस्ट एट इओक्यू इक्वल्स टु फर्मुला मैले अस्ति लेखाएको छु याद छ भाइ बहिनी हेरेर त एउटा मात्र हामीले यो टोटल कस्ट एट इओक्यू गरेको छौँ। धेरै अन्य प्रश्न गर्दा यो धेरै हामीले गर्न पाएको थिएनौँ एक्जाममा आएको थिएन। यो दुईटा प्रश्नमा मैले यो राखिदिएको छु तिमीहरूलाई अभ्यास हुन्छ भनेर। ल भन फर्मुला के हुन्छ एओ अपन इओक्यू प्लस इओक्यू इन्टु सी डिभाइडेड बाई 2 के गरे फर्मुला एओ अपन इओक्यू प्लस इओक्यू इन्टु सी डिभाइडेड बाई 2। अब यसमा यो फर्मुला पुट गरौँ भ्यालु पुट गरौँ ए कति छ 8,100 युनिट्स इन्टु ओ अर्डरिङ कस्ट पर अर्डर छ 200 डिभाइडेड बाई इओक्यू छ हामीलाई क्वेसनमा गिभनै छ यो 900 युनिट्स प्लस फेरि इओक्यू छ 900 युनिट्स इन्टु सी भर्खर हामीले निकालेको छौँ रिक्वायर 1 मा निकालेको छौँ ₹4 इन्टु 4 डिभाइडेड बाई डिभाइडेड बाई 2 रुपियाँ होइन ओन्ली डिभाइडेड बाई 2। अब भाइ बहिनीहरू यसलाई अघिल्लोलाई 8100 इन्टु 200 डिभाइडेड बाई 900 हान त म हानिरहेको छु हान्दा आउँछ 1,800 अथवा 1,800 प्लस फेरि 900 इन्टु 4 डिभाइडेड बाई 2 गर यो पनि आउँछ कति 1,800 जोड देऊ कति आयो त ₹3600 यो रुपिजमा है टोटल कस्ट एट इओक्यू केमा आयो त रुपिजमा आयो 3600। ल भाइ बहिनीहरू मैले टिपाएको दुईवटा प्रश्नमध्ये एउटा मैले गरिदिएको छु। आशा छ यस्तै प्रकारले तिमीहरूले दोस्रो नम्बरको प्रश्न गरेर आउनेछौ र अर्को क्लासमा यसको बारेमा मैले प्रश्न नम्बर 2 को बारेमा छलफल गरिसकेपछि अझै यो दुईटा प्रश्न मैले लेखाएर गराउने छु र यो अध्याय चाहिँ नि मैले अर्को क्लासमा भ्याउने जानकारी गराउन चाहन्छु। त्यही अनुसार भाइ बहिनीहरूले तयारी गर्नु बुकहरूको पनि तयारी गर्नु नजानेको एफएम मार्फत पनि फोन नम्बर टिपाएर मसँग सम्पर्क राख्न सक्छौ।
है त भाइ बहिनीहरू। घरमै बसेर नै कोरोना भाइरससँग हामी लड्न सक्छौँ। बाहिर हिँडेर बाहिर घुमेर हामी कोरोनासँग लड्न सक्दैनौँ। त्यस कारणले यो कुरामा हामी सबैले ध्यान दिन जरुरी छ। यति भन्दै म आजको क्लासबाट बिदा हुन चाहन्छु। सबैको दिन सुखद रहोस्, राम्रो रहोस्। हस्त धन्यवाद, नमस्कार। कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू, तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो? सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रिन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ। भाइ बहिनीहरू, हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस्। हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर, युनिक FM 94.2 मेगाहर्ज, तानसेन 5, कैलाशनगर। र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस्, news.uniquefm@gmail.com। भाइ बहिनीहरू, ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.uniquefmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ। ट्युसन अन एयर compulsory English book, and this book is for science students, commerce students, management students. दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर, मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा। कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर।